के भिजन लिएर उपमेयरमा उठ्नु भएको छ? भोलि जितिसकेपछि तुलसीपुरका जनताहरूको लागि के सोच्नु भएको छ? तुलसीपुरलाई कस्तो बनाउने सोच्नु भएको छ? सर्वप्रथम त हामीले जितिसकेपछि यो भ्रष्टाचार मुक्त हामी नगरपालिका बनाउन चाहन्छौँ पहिलो। अब यो तुलसीपुरवासीहरूको जनजीवन स्तरलाई माथि उठाउनको लागि र यो तुलसीपुरमा जति पनि भ्रष्टाचार भइराखेका छन् यसलाई अन्त्य गर्नुको लागि मेरो उम्मेदवार हो र मैले जितेपछि यसलाई अन्त्य गर्छु भन्नुभयो। के यो यहाँको जनताहरूको जीवन स्तर उन्नतिलाई माथि बढाउनको लागि भ्रष्टाचार अन्त्य गर्नुको लागि उम्मेदवार भएरै आउनुपर्ने हो र? बाई चान्स भोलि जोगबहादुर राणा यो मैदानमा लड्दै गर्दाखेरि पराजित हुनुभयो भने के गर्नुहुन्छ भोलिका दिनमा? होइन, त्यो जित र पराजित म अघि भने नि, म त एउटा खेलाडी। अहिले तपाईँ केपी ओलीको विपक्षमा चुनाव लड्दै हुनुहुन्छ। हिजो त तपाईँ पनि केपी ओलीकै पार्टीमा हुनुहुन्थ्यो। तपाईँलाई जनताले चाहिँ कसरी विश्वास गर्ने? हिजो त जोगबहादुर राणा पनि केपी ओलीकै प्यानलमा थियो नि त, अहिले पो छुट्टिन अलग हुनु भएको छ। तपाईँ त एकीकृत समाजवादीबाट आउनु भएको छ अहिले साझे उम्मेदवार भएर, होइन, उपमेयरमा। यो भइरहँदाखेरि भोलि जोगबहादुर राणालाई काङ्ग्रेसका मान्छेले, माओवादीका मान्छेले लगायत अन्य मान्छेले भोट हाल्छन् कि हाल्दिनन् भन्ने कुरा पनि आउँछ नि। होइन, सबैले। म त यो गठबन्धनको 5 पार्टीको त साझा उम्मेदवार पनि हुँ। साझा हाम्रा एजेन्डाहरू छन्, साझा हाम्रा घोषणापत्रहरू छन्। त्यो घोषणापत्रलाई लागू गर्ने साझा दायित्व फेरि मदेखि हाम्रो मेयर साहबसँग नि त्यो अब हाम्रो विचार नमिले पनि हामीले छुट्टै उम्मेदवार उठाए पनि हामी तपाईँलाई चाहिँ हामी छोड्दैनौँ। तपाईँ भोलि काम गर्ने मान्छे हो, विकास प्रेमी मान्छे हो र तपाईँलाई हामी चाहिँ जिताउँछौँ भनेर एमालेका थुप्रै शुभचिन्तकहरूले मलाई चाहिँ फोन मार्फतबाट भेटेर धेरै चाहिँ मलाई गरेर बोलाइरहनु भएको छ। तपाईँ आउनुहोस्, हामी चाहिँ केही मान्छेहरू बसेर तपाईँसँग चाहिँ कुरा गर्न चाहन्छु भन्नुहुन्छ। त्यसले गर्दाखेरि पनि अब आफ्नो गठबन्धनको त आफ्नो मत त सुरक्षित छँदैछ, त्यो पनि भएन भने गठबन्धनले बाटको विरुद्धमा उठेका दल एमाले पनि अब धेरै सङ्ख्यामा सदस्यहरूले शुभ समर्थक चाहिँ आमा बुवा दिदीबहिनीहरूले मलाई चाहिँ भोट दिने भन्ने चाहिँ उहाँहरूले आश्वासन दिएको भने म निर्वाचन जित्नेमा म ढुक्क छु। भाइ जोगबहादुर राणा भन्ने मान्छे को हो? जोगबहादुर राणाको पृष्ठभूमि के हो? यो बारेमा पनि एकपटक जानकारी बनाइदिनुहोस् न। म सम्पूर्ण यो तुलसीपुर नगरवासीहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्र के अनुरोध गर्न चाहन्छु भने म एउटा मगरको छोरो हो। दर्शकबिन नमस्कार, मेरो नाम हो HR मगर। दर्शकबिन, यति बेला देशमा स्थानीय तहको निर्वाचन नजिकै आइरहँदाखेरि वैशाख 30 गते यति बेला देशमा विभिन्न राजनीतिक दलहरू आफ्नो पार्टीलाई जिताउनको लागि, त्यसैगरी आफूले उठाएको उम्मेदवारलाई जिताउनको लागि रात दिन अथाह मेहनत गरिराखेका छन् भने यति बेला विभिन्न राजनीतिक दलका उम्मेदवारहरू सँगसँगै कार्यकर्ता जनताको घर दैलो कार्यक्रममा लागिराखेका छन्। यति बेला हामी दाङ जिल्लाको तुलसीपुरमा छौँ। तुलसीपुरबाट एकीकृत नेकपा समाजवादीका केन्द्रीय सदस्य, त्यसै गरी दाङ जिल्लाका इन्चार्ज र तुलसीपुर उपमहानगरपालिकाका साझा गठबन्धनका उपमेयरका उम्मेदवार जोगबहादुर राणासँग आज हामी विशेष कुराकानी गर्दैछौँ। जोगबहादुर राणा साझा गठबन्धनबाट उम्मेदवार उठ्दै गर्दाखेरि, उपमेयरमा उम्मेदवार दिइरहँदाखेरि उहाँले जित्ने आधारहरू के कस्ता छन् र उहाँको चुनाव प्रचार के कस्तो भइराखेको छ र उहाँले जित्नुहुन्छ या हुँदैन, उहाँको माहौल कस्तो छ भन्ने बारेमा आज हामी जोगबहादुर राणासँग कुराकानी गर्नेछौँ। र जोगबहादुर राणाले जितिसकेपछि तुलसीपुरवासीहरूको लागि के कस्ता भिजनहरू बनाउनु भएको छ, भोलिको दिनमा आफूले जितिसकेपछि जनताहरूको लागि के गर्ने सोच्नु भएको छ र चुनावको प्रचार कस्तो हुँदैछ भन्ने बारेमा हामी समग्र रूपमा जोगबहादुर राणासँग कुराकानी गर्दैछौँ। सर, स्वागत छ हजुरलाई। धन्यवाद। सर, चुनाव अब एकदमै नजिक आइसकेको छ। प्रचार सँगसँगै घर दैलो कार्यक्रममा एकदमै लागिराख्नु भएको छ। कस्तो भइरहेको छ चुनाव प्रचार र घर दैलो कार्यक्रम?
होइन, हामी अहिले चाहिँ 16 गतेसम्म उम्मेदवारहरूको नाम फिर्ता लिने चाहिँ समय थियो। 16 गतेसम्म हामीले चाहिँ यो गठबन्धनका अलिकति तल वार्डका र सदस्यहरूको बारेमा, वार्ड अध्यक्ष सदस्यहरू बारेमा चाहिँ हामीले चाहिँ अब तालमेल, गठबन्धनको तालमेल गर्दाखेरि अलिकति त्यसमा मिलाउन चाहिँ अलिकति समय लाग्यो र 17 गतेदेखि हामीहरू चाहिँ अब प्रत्येक वार्डमा हामीले चाहिँ कार्यक्रम अभियानकै रूपमा तीव्र प्रकारले हामी अगाडि बढेका छौँ। त्यहाँ विभिन्न समितिहरू, उपसमितिहरू बनेका छन्, प्रचार समितिहरू, सुरक्षा समितिहरूदेखि लिएर विभिन्न समितिहरू छ। त्यो समितिले तीव्र रूपमा काम गरेको छ। अहिले पनि हामी चाहिँ, म भर्खर पनि अहिले पनि चाहिँ यो 1 नम्बर यो तुलसीपुरको उपप्रणाली 1 नम्बरमा चाहिँ म अब अहिले भर्खर कार्यक्रम सिद्ध्याइरहेको छु। अहिले 2 नम्बरमा छ, फेरि त्यसो अलि पछि चाहिँ हाम्रो यो 4 बजेतिर चाहिँ 8 नम्बरमा छ। हामी यसलाई तीव्र रूपमा अभियानलाई चाहिँ के भन्छ चाहिँ अगाडि बढाएको छ। एकदम अहिले तीव्र रूपमा तपाईँ चुनावी प्रचारमा लागिराख्नु भएको छ, घर दैलो अभियानमा छुटिराख्नु भएको छ। के सबै जनताहरूसँग प्रत्यक्ष रूपमा आफै गएर भेट्न पाउँदा र त्यहाँको जनताहरूको माहौल बुझिरहँदाखेरि कस्तो प्रतिक्रिया पाउनुभयो जनताहरूबाट? जनताहरूले यो नेपाली जनताहरूले यो लामो आकाङ्क्षाबाट चाहिँ लामो सङ्घर्षबाट प्राप्त गरेको यो संविधान, यो गणतन्त्र, उपलब्धिको रूपमा आएको यो गणतन्त्र र जुन यो चाहिँ के भन्छ धराशयमा पर्ने अवस्था चाहिँ यो खालको चाहिँ अवस्थामा थियो र अब गणतन्त्र रहने हो कि होइन, यो संविधानलाई हामीले चाहिँ सुरक्षित गर्न सक्दैनौँ भन्ने लागिरहेको बेलामा केपी ओलीले जुन प्रतिक्रियावादी कदम केपी ओलीले चाले, यिनकोले चालेको कदमको विरुद्धमा अहिले सम्पूर्ण गठबन्धनकाहरू यो व्यवस्था बचाउनको निम्ति एउटा गठबन्धनको रूपमा चाहिँ एकीकृत भइरहेका हामी छौँ र चुनावमा पनि हामी जाँदाखेरि तल जनताहरूले पनि यिनी सबै कुराहरू चाहिँ उहाँले बुझिसक्नु भएको छ। जाने बेलामा चाहिँ हो यो चाहिँ के भन्छ केपीले चालेको कदम यो चाहिँ के भन्छ असंवैधानिक थियो र यसले गलत गरेको थियो। यस्ता चाहिँ असंवैधानिक कदमको विरुद्धमा सबै पार्टी लाग्नु जरुरी थियो र तपाईँहरू जसरी लाग्नु भएको छ हामीलाई स्वागत छ। आउनुहोस्, अब तपाईँहरूलाई हामी चाहिँ यो मिलेर नै यो मुलुकको विकास गर्नुहोस्, मिलेर नै यो तुलसीपुर नगरपालिकाको विकास गर्नुहोस् र तुलसीपुरलाई समृद्ध तपाईँ जनताको घर दैलोमा पुगिरहँदाखेरि र प्रचारमा हिँडिरहँदाखेरि अहिले तपाईँ केपी ओलीको विपक्षमा चुनाव लड्दै हुनुहुन्छ। हिजो त तपाईँ पनि केपी ओलीकै पार्टीमा हुनुहुन्थ्यो। तपाईँलाई जनताले चाहिँ कसरी विश्वास गर्ने? हिजो त जोगबहादुर राणा पनि केपी ओलीकै प्यानलमा थियो नि त, अहिले पो छुट्टिन अलग हुनु भएको छ। होइन, जो राम्रो हुँदासम्म हामी साथ दिने हो, विचारले सही चाहिँ बाटो लिँदाखेरिसम्म साथ दिने हो। जब चाहिँ विचार नै डगमगाउनु सुरु गर्यो, विचार नै के भन्छ फेल हुन चाहिँ सुरु गर्यो भने चाहिँ हामीले त्यो सही विचार चाहिँ हामीले चाहिँ को निम्ति हामीले विद्रोह गरेर आएका हौँ। विचार चाहिँ सही छैन, त्यहाँ पछि लागिरहनुपर्छ भन्ने पनि छैन। र हिजो हामी लागेका जुन बेलामा हिजो पुष्पलालले स्थापना गरेको यो कम्युनिस्ट पार्टी, त्यो पछाडि मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद, जुन प्रकारले त्यसका मार्गदर्शक सिद्धान्तको रूपमा हामीले मान्ने गर्थ्यौँ, यो केपी ओली जब चाहिँ यो पार्टीको तपाईँको अध्यक्ष हुनुभयो, त्यो अध्यक्ष भइरहँदाखेरि उहाँले तिनी भएका चाहिँ पार्टीले लिनुपर्ने उद्देश्य, पार्टीले गर्नुपर्ने चाहिँ अब अगाडि सिद्धान्तहरू पनि कुनै कुरा नगरेर उहाँले एकलौटी प्रकारले आफ्नो तानाशाही प्रवृत्ति लाग्न सुरु गर्नुभयो र उहाँ चाहिँ गणतन्त्रमा जाने उहाँले कल्पनै गर्नु भएको थिएन। तपाईँले देख्नुहुन्छ उहाँ चाहिँ खै बैलगाडामा चढेर अमेरिका जानु र नेपालीले गणतन्त्र खोज्नु एउटै हो भन्ने खालको त्यहाँ उपहास उहाँले गरेको बाध्यपछि यो गणतन्त्र चाहिँ उहाँले चाहिँ अहिले स्वीकारेको हो। तर उहाँ गणतन्त्र विरोधी भइसकेपछि हामी गणतन्त्रवादीहरू जति आम चाहिँ के भन्छ गणतन्त्रवादी चाहिँ हाम्रो चाहिँ नेपालीहरू छ, त्यसले गर्दाखेरि हामी चाहिँ यो अभियानलाई चाहिँ के भन्छ सफल बनाउनुपर्छ, गणतन्त्र विरोधी तत्त्वहरूलाई परास्त गर्नुपर्छ भन्ने हो। केपी र मेरो कुनै रिसिभी होइन, उनको विचलन भएको उनको चाहिँ त्यो जुन दृष्टिकोण हो त्यसको विरोध हो। अहिले तपाईँ साझा उम्मेदवार भएर उपमेयरमा लड्दै हुनुहुन्छ, उठ्नु भएको छ। अब यो साझा उम्मेदवार भएर उठ्दाखेरि चाहिँ जित्छु भन्ने चाहिँ कति ढुक्क हुनुहुन्छ? जनताले मलाई मत गर्छन्, जनताले जिताउँछन् भन्ने
कति ढुक्क हुनुहुन्छ? होइन, सही विचार सही उद्देश्य लिएर जो इमान्दार साथ गरिन्छ, इमान्दार चाहिँ यो स्थानीय निर्वाचनमा विचारको साथसाथै अब तपाईँको उम्मेदवारको पनि चाहिँ अब हेर्ने, यसले गर्न सक्छ कि सक्दैन, यसले चाहिँ विकास चाहिँ गर्न सक्छ सक्दैन भन्ने खालको अब जनताले चाहिँ प्रत्यक्ष रूपमा बुझेका छन्। र म लामो समयसम्म जिल्ला विकासको यही तुलसीपुर क्षेत्रबाट चाहिँ हिजोको जिल्ला विकास रहँदाखेरि म यही इलाकाबाट म निर्वाचित म चाहिँ जनप्रतिनिधि हो र मैले धेरै कुराहरू यो तुलसीपुरमा हिजो चाहिँ थोरै सीमित बजेटमा पनि धेरै कामहरू, राम्रा कामहरू चाहिँ मैले यहाँ चाहिँ गरेको छु। त्यो कारणले यहाँका चाहिँ धेरै यो तुलसीपुरका आमा बुवा दिदीबहिनीहरूले मलाई चाहिँ के भन्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा मेरो नाम सुन्नु भएको छ, मलाई चिन्नुहुन्छ र यो मान्छेले गएपछि केही जिम्मेवारी केही गर्छ है भन्ने उहाँहरूमा विश्वास छ। र जाँदाखेरि पनि त्यही उत्साह त्यही हौसला उहाँले के भन्छ अझ जित्ने समुद्र कुरो होइन, उहाँले अहिले नै अग्रिम बधाई, तपाईँको जित सुनिश्चित छ, टिको चाहिँ अब चाहिँ लगाएर माला लगाएर अब तपाईँ हिँड्न मात्रै बाँकी छ भन्नुहुन्छ। तर मलाई उहाँहरूले दिएको जुन उत्साह हो त्यसले पनि मलाई खुसी बनाएको छ। तर तपाईँले सबै कुराकानी गरिरहँदाखेरि, सबै कुराहरू भन्दै गर्दाखेरि मैले जित्छु, मलाई धेरैले भोट गर्नुहुन्छ भनिरहँदाखेरि हामीले यताउता सुन्ने गर्छौँ। तपाईँ त एकीकृत समाजवादीबाट आउनु भएको छ, अहिले साझी उम्मेदवार भएर होइन, उपमेयरमा। यो भइरहँदाखेरि भोलि जोगबहादुर राणालाई काङ्ग्रेसका मान्छेले, माओवादीका मान्छेले लगायत अन्य मान्छेले भोट हाल्छन् कि हाल्दिनन् भन्ने कुरा पनि आउँछ नि। होइन, सबैले, म त यो गठबन्धनको 5 पार्टीको त साझा उम्मेदवार पनि हुँ। साझा हाम्रा एजेन्डाहरू छन्, साझा हाम्रा घोषणापत्रहरू छन्। त्यो घोषणापत्रलाई चाहिँ लागू गर्ने साझा दायित्व फेरि मदेखि हाम्रो मेयर साहबसँग नि त्यो जोडिन्छ। र मलाई भोट हाल्ने गठबन्धनले भोट हाल्छ कि हाल्दैन भन्ने कुरा मलाई त्यो दुविधा छैन। गठबन्धनका सबैले मलाई चाहिँ भोट हाल्नु छ। र मैले हिजो चाहिँ म काम गरेको लामो समय मैले एमालेमा बसेर लामो समय म चाहिँ सचिव, अब अध्यक्ष, उपाध्यक्ष हुँदै म अहिले चाहिँ त्यो यो नेतृत्वमा आइपुग्दासम्म मैले त्यहाँ धेरै लगानी गरेको छु। त्यहाँ धेरै साथीहरूले मलाई माया गर्नुहुन्छ र एमालेका साथीहरूलाई पनि मैले माया गर्छु। उहाँहरूले तपाईँलाई चाहिँ हामी जसरी पनि चाहिँ हामी जिताउँछौँ। अब हाम्रो विचार नमिले पनि हामीले छुट्टै उम्मेदवार उठाए पनि हामी तपाईँलाई चाहिँ के भन्छ हामी छोड्दैनौँ, तपाईँ भोलि काम गर्ने मान्छे हो, विकास प्रेमी मान्छे हो र तपाईँलाई हामी चाहिँ जिताउँछौँ भनेर एमालेका थुप्रै शुभचिन्तकहरूले मलाई चाहिँ फोन मार्फतबाट भेटेर धेरै चाहिँ मलाई गरेर बोलाइरहनु भएको छ। तपाईँ आउनुहोस्, हामी चाहिँ केही मान्छेहरू बसेर तपाईँसँग चाहिँ हामी कुरा गर्न चाहन्छौँ भन्नुहुन्छ। त्यसले गर्दाखेरि पनि अब आफ्नो गठबन्धनको त आफ्नो मत त सुरक्षित छँदैछ, त्यो पनि भएन भने गठबन्धनले बाटको विरुद्धमा उठेका दल एमाले पनि अब धेरै सङ्ख्यामा सदस्यहरूले शुभ समर्थक चाहिँ आमा बुवा दिदीबहिनीहरूले मलाई चाहिँ भोट दिने भन्ने चाहिँ उहाँहरूले आश्वासन दिएको भने म निर्वाचन जित्नेमा म ढुक्क छु। अब जोगबहादुर राणा उपमेयरमा उठिरहँदाखेरि, उपमेयरको उम्मेदवार भइरहँदाखेरि जोगबहादुर राणाका भिजनहरू के छन् त? के भिजन लिएर उपमेयरमा उठ्नु भएको छ? भोलि जितिसकेपछि तुलसीपुरका जनताहरूको लागि के सोच्नु भएको छ? तुलसीपुरलाई कस्तो बनाउने सोच्नु भएको छ? सर्वप्रथम त हामीले जितिसकेपछि यो भ्रष्टाचार मुक्त हामी नगरपालिका बनाउन चाहन्छौँ पहिलो। किनभने जनताले तिरेका सानो सानो कर पनि अब त्यो महत्त्वपूर्ण हुन्छ र त्यही केही भ्रष्टाचार नगर्ने हो भने शुद्ध मनले, शुद्ध चाहिँ चाहनाले चाहिँ गर्ने भनेपछि जनताको करले जनताकै विकासको निम्ति अपर्याप्त छ, पुग्छ। त्यो हुनाले सबभन्दा पहिला यो जनताबाट यति ठुलो मात्रामा जनताको ढाड सेकिने गरेर जुन कर लिइराखेको छ अहिले, घोराइको तुलनामा यहाँ धेरै बढी चाहिँ कर उठ्छ, तर पनि यहाँ विकासको क्रममा यहाँ चाहिँ कम भएको छ। तपाईँ चाहिँ कम मध्येमा चाहिँ थोरै मात्रै भएको छ भन्ने मलाई चाहिँ लाग्छ। कामै नभएको होइन, तर हुनुपर्ने जति चाहिँ भएको छैन। त्यसले गर्दाखेरि हामी त्यसको सबै उन्मूलन गर्नेछौँ र हामीले चाहिँ यो सुकुम्बासी समस्या समाधानको निम्ति मान्छेहरू चाहिँ एउटा खेतको आलीको गरामा एउटा खुलाको एउटा चाहिँ डिलमा बसेर सुकुम्बासीहरू अव्यवस्थित बसोबास गरिरहेका छन्। हामी सबभन्दा पहिला ती पनि नागरिक हुन्, ती पनि यो नगरवासी हुन् र ती नगरवासीहरूलाई
व्यवस्थित बसोबासको निम्ति हामीले उहाँहरूलाई लाल पूर्जा दिनुपर्ने सबभन्दा पहिलो दायित्व हुन्छ र हामी चाहिँ त्यसको निम्ति सबभन्दा पहिला हामी चाहिँ गर्नेछौँ। केही समयभित्रै हामी चाहिँ त्यसलाई पुरा गर्नेछौँ। र अर्को हाम्रो यो तुलसीपुरको एयरपोर्ट यो हाम्रो प्रवेशद्वार हो। यो चाहिँ हामी चाहिँ यो जिल्लादेखि अन्यत्र टाढा जानको निम्ति यो हाम्रो चाहिँ एयरपोर्ट हाम्रो चाहिँ प्रवेशद्वार हो। योबाट यहाँदेखि हामी काठमाडौँ जाने सन्दर्भमा यो अझ सानो अब एउटा डोमेस्टिक जहाज चल्ने र कहिले आउने कहिले नआउने हुँदाखेरि चाहिँ हामी दङ्गालीदेखि सिङ्गो रातिवासीहरू हामी चाहिँ दुःखी छौँ। हामीले दुःख पाइरहेका छौँ। अब त्यही चाहिँ काठमाडौँ जाने जहाज चढ्नलाई हामी कहिले नेपालगञ्ज कहिले चाहिँ हामी भैरवा पुग्नुपर्ने यो परिस्थिति छ। यसलाई हामी निवारण गरेर यसको स्तर वृद्धिको निम्ति हामी चाहिँ तयार लाग्नेछौँ। योभन्दा म यो उम्मेदवार हुने नहुने त आफ्नो ठाउँमा थियो होला। योभन्दा अगाडि पनि मैले पर्यटन मन्त्रीसँग यो तुलसीपुरको स्तरवृद्धि एयरपोर्ट स्तरवृद्धिको बारेमा मैले लुम्बिनी प्रदेशको मन्त्री रमा घरतीलाई लगेर त्यो मन्त्रीसँग मन्त्री पेरम आलेसँग भेटेर यो उसलाई चाहिँ तुलसीपुरको स्तरवृद्धिको निम्ति जोड दिएको छु र मन्त्रीले म आउने बजेटमा यसलाई सम्बोधन गर्छु भन्नुभएको छ। अब यो सँगसँगै म अहिले निर्वाचित हामी नेपाली काङ्ग्रेसबाट हाम्रो गेहेन्द्र गिरी म एकीकृत समाजवादीको म चाहिँ व्यक्ति र यो उपमेयरमा निर्वाचित भएपछि सबैभन्दा पहिला यो कामलाई हामीले प्राथमिकता दिनेछौँ। जस्तै बाटोघाटो र तपाईँको त्यही त तपाईँले यहाँनिर यो कुरा गरिरहँदाखेरि सर म एउटा कुरा जोडिहालेँ होइन। अब यो तुलसीपुरवासीहरूको जनजीवन स्तरलाई माथि उठाउनको लागि र यो तुलसीपुरमा जति पनि भ्रष्टाचार भइराखेका छन् यसलाई अन्त्य गर्नुको लागि मेरो उम्मेदवार हो र मैले जितेपछि यसलाई अन्त्य गर्छु भन्नुभयो। के यो यहाँको जनताहरूको जीवन स्तर उन्नतिलाई माथि बढाउनको लागि भ्रष्टाचार अन्त्य गर्नुको लागि उम्मेदवार भएरै आउनुपर्ने हो र होइन? यो त आम नागरिकले अब पनि यो कुरा चाहिँ उठाउनु भएको छ। हामीले पनि उठाउँथ्यौँ तर मुख्य निर्णय गर्ने ठाउँमा नपुग्दाखेरि यो अप्ठ्यारो हुन्छ। त्यो भन्ने मात्रै दबाब मात्रै हो। जब निर्णय गर्ने ठाउँमा जब पुगिन्न त्यो दबाब फेरि दबाब मात्रै हुन्छ। निर्णय गर्ने ठाउँ त लागू गर्ने हो। अब त्यो ठाउँमा पुगिसकेपछि हामीले जितिसकेपछि त्यो हामीले लागू गर्ने हो। हिजो मैले दबाबको रूपमा मैले कसैलाई भन्थेँ, आवाज उठाउँथेँ, अब ऊ चाहिँ लेख्थेँ होइन। विभिन्न कुराले विरोधहरू गर्यो, राम्रो कुरा समर्थन गर्यो, तर निर्णय गर्ने ठाउँमा आफू नहुँदाखेरि यो कुराहरूको सुनाइ पनि भएन। र यो चाहिँ तुलसीवासीले जुन आशा गरेको अपेक्षा अनुसार जुन काम भइरहेको छैन, अब त्यसको निम्ति अब हामी आएपछि हामीले कुरा उठाउँछौँ। म जनताको छोरो हुँ। म हिजो पनि साधारण तल बसेर म चाहिँ के भन्छ साधारण रोटी खाजा खाएर म राजनीतिमा म लागेको। म चाहिँ के भन्छ खालि परालमा सुतेर अब तपाईँको चाहिँ कम्मल ओरेर पनि यो यात्रामा म लागेको छु। मैले जनताका हरेक पीर मर्काहरू मैले आफ्नो जीवनमा भोगेको छु, देखेको छु। त्यसैले मलाई सबै यसो तलका गरिबी रेखा मुनि बसेका सम्पूर्ण जनताको अब दिनचर्या कसरी बित्छ भन्ने कुरा मलाई थाहा छ। त्यसैले मैले त्यो दिनचर्या मैले देखेको छु, भोगेको छु र मैले तिनी सबै कुरालाई सम्बोधन गरेर अहिले तुलसीपुरको सन्दर्भमा लगभग तपाईँको 72-75 तपाईँको चाहिँ करोड रुपियाँ अहिले चाहिँ के भन्छ बेरुजु छ तुलसीपुरको। अब त्यो 75 करोड रुपियाँ अब त्यो बेरुजु गराएर यो पछाडिको अहिले हामीले फेरि त्यसलाई त्यो ऋण तिर्ने अभिभावक पनि छ हामीले जितेपछि। र तिनी सबैलाई सम्बोधन गर्दै त्यो ऋण तिर्दै अगाडिको लक्ष्यमा पुग्ने चाहिँ हामीले चाहिँ अब बिल्कुल कम्मर कसेर चाहिँ लाग्छौँ र गर्छौँ पनि। ओके जो हामी कुराकानीको अन्तिममा पनि छौँ सर। यति बेला यो भिडियो हेरेर बसिराख्नु भएको दर्शकहरूको लागि धेरैले त जोगबहादुर राणा को हो भनेर चिन्नु पनि भएको छ, चिनिसक्नु भएको छ। हजुर, यदि कसैले नचिनेको भए जोगबहादुर राणा भन्ने मान्छे को हो, जोगबहादुर राणाको पृष्ठभूमि के हो, यो बारेमा पनि एकपटक जानकारी बनाइदिनुहोस् न। म सम्पूर्ण यो तुलसीपुर नगरवासीहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्र के अनुरोध गर्न चाहन्छु भने म एउटा मगरको छोरो हो। म चाहिँ धेरै बोल्दैन
बोल्नुभन्दा बढी काम गर्नुपर्छ, कामबाट देखाउनुपर्छ भन्ने विश्वास मैले गर्छु। र धेरैले मेरो चाहिँ काममा धेरैले चाहिँ मैले काम गर्दाको समयका केही कुराहरू उहाँहरूले चाहिँ देख्नु भएको छ, भोग्नु भएको छ। र आम तुलसीपुरका अलिकति बुद्धिजीवीहरू, अलि पाका मान्छेहरूले मेरो शैलीलाई अब यो उपमेयर भएर आयो भने यसले केही गर्छ है भन्ने चाहिँ एक खालको चाहिँ सबैमा आशा छ। मलाई नचिन्नुहुने र मलाई प्रत्यक्ष चिन्नुहुने सबैमा म हार्दिक अभिवादन गर्न चाहन्छु। र यहाँहरूले हाम्रो यो गठबन्धनलाई काङ्ग्रेसको अब तर्फबाट उम्मेदवार हाम्रो गेहेन्द्र गिरी, हाम्रो एकीकृत समाजवादीकोबाट उपमेयरको उम्मेदवार म जोगहर राणालाई कलम चिन्हमा मतदान गरी सबै वार्डबाट उठ्ने आदरणीय नेताहरू, वार्ड अध्यक्षहरू, वार्ड सदस्यहरू सम्पूर्णलाई विजय गराउन म सम्पूर्ण नगरवासीहरूलाई म हार्दिक आभार गर्न चाहन्छु। सबभन्दा पहिला म टिचर थिएँ। मैले मावि जनश्रम मावि खाद्रेमा मैले टिचिङ गर्थेँ। त्यो साथसाथै म एउटा खेलाडी पनि हो। म बक्सिङको नेसनल खेलाडी हो, नेसनल प्लेयर हो। त्यो पछाडि म एउटा कोच पनि हो। यो भइरहँदाखेरि म दाङको दुई पटक म दाङ जिल्ला खेलकुद विकास समितिको म अध्यक्ष भइसकेर चाहिँ भएर चलाएको मान्छे हो। त्यो पछाडि मैले मध्यपश्चिमाञ्चल विकास क्षेत्रको खेलकुदको म अध्यक्ष भएर पनि मैले चाहिँ यो 12वटा जिल्लाको नेतृत्व मैले सम्हालिसकेको छु र जिल्ला विकासको सदस्य भएर मैले कुशल नेतृत्व मैले गरिसकेको छु। र मैले जुन ठाउँमा अब विभिन्न संस्थाहरू छन्, समितिहरू छन्, कसैमा संस्थापक भएर पनि मैले चाहिँ निर्वाह गरेर मैले कुशल भूमिका निर्वाह गरेको छु। कसैमा चाहिँ कार्यकारिणीको अध्यक्ष सचिव भएर पनि मैले काम गरेको छु। र त्यसले गर्दाखेरि काम गर्नेको दौरानमा मैले जाने बुझेँ, मैले चाहिँ ताकतले भ्याएसम्म मैले चाहिँ कुशल प्रकारले भूमिका निर्वाह गर्छु भन्ने मलाई गर्व छ। र त्यसैले पनि मैले चाहिँ यो पाएको जिम्मेवारी गर्वका साथ मैले चाहिँ निर्वाह गर्न सक्छु भन्ने मलाई दृढ विश्वास छ। ओके, हामी कुराकानीको अन्तिममा छौँ। म अन्तिममा तपाईँले एउटा मात्र प्रश्न गर्छु। बाई चान्स भोलि जोगबहादुर राणा यो मैदानमा लड्दै गर्दाखेरि पराजित हुनुभयो भने के गर्नुहुन्छ भोलिका दिनमा? होइन, त्यो जित र पराजित म अघि भने नि, म त एउटा खेलाडी रिङमा गइसकेपछि त्यहाँ भिडन्त हुन्छ। आखिर सबैले जित्ने होइन, एकजनाले जित्छ, एकजनाले हार्ने हो। त्यस्तै यो पनि एउटा चाहिँ प्रतिस्पर्धा हो। यो प्रतिस्पर्धामा दुईटैले जित्ने त कहिले हुँदैन। कसैले हार्छ, कसैले जित्छ। जित्नेले काम गर्ने हो, हार्नेले त्यसलाई सुझाव चाहिँ दिने हो। मैले हारेपछि पनि मेरो भूमिका, मेरो सुझाव यो नगरपालिकालाई, यो महापालिकालाई सुन्दर र सौन्दर्य बनाउन, यसलाई चाहिँ के छ ग्रिन तुलसीपुर ग्रिन सिटी बनाउन मैले चाहिँ सुझाव सल्लाह निरन्तर दिइरहनेछु। यो जित्नु र हार्नु भन्दा पनि यो कसरी बनाउने हो, यो तुलसीपुरलाई स्मार्ट सिटीको रूपमा कसरी अगाडि बढाउने, राम्रो तुलसी कसो भन्ने चाहिँ त्यो ध्येय हो। र मैले जित्नु त गर्नेछु, मैले हारेपछि मेरो सुझाव सल्लाह निरन्तर रहिरहनेछ। सर, एकदमै व्यस्त हुँदाहुँदै पनि समय मिलाउनु भयो, महत्त्वपूर्ण समय दिनुभयो। जितको अग्रिम शुभकामना दिँदै छुट्नु। नमस्कार। हस्, धन्यवाद।